tumdang amak nu yung ba kere adang ba adang masih yang mau kon tumdang leku si tang ba kon tum tak jeng kere adang ba adang masih lamdang mending lah ain ba tak jeng enggak lamlot ini ngang bekar bata hayang ain adang ba adang masih ini rumo enggak ani pan ha asang rastia bahasa ha Nepali itar bahasa ha batu duri kusing ini tem adang ba adang masih hel bare tak jeng jong ba wa yang kon tak jeng jong mare lagi ain enggak bahasa bi tez man ang dembe utong wa hekega adang ba adang masih ini rumo Adam kalle panha ang yari khepsong ba adang ba adang masir ke hom ba inghong suja o ang den beha yari taru simu kila panha ang inghong suja ang khepsong ba kara khan ekhi kila ba hob adang ba adang masir thang bal atil yambok chu ang ba hen ho ta ma themang phekla yambok ba mini suin ga hel jongol ain ga tez man ang den be bhasha bi tez man ang den be nu ko ani panha kyang nepali itar bhasha rashtriya bhasha har bare ta jing chung la ba ta hekyang hune chug ba yambok kha ba adang ba adang masir ni dakrum bang ga cha yukhung hune ga neder जमिन मुनि समुद्र मुनिको देश लारी कुसिङ अनितुम नेदरल्यान्ड बा लाइटन विश्वविद्यालय हुने तुलनात्मक भाषा विज्ञान अध्ययन जोगङ वा हेक्याङ हुने रेडियो नेपाल सिंहदरबार लाम्नु लाम्लो न्युज रिडर अखे बातुलको सिङ्गिनी तमादाङ बादाङ मासिर इङ्खङ किनी पा समाचार वाचक याम बकङ जोगङ वा हेक्याङ हुने युरोप एसिया बा यरि युनिभर्सिटी खेती हुने कार्यपत्र हा जारी जोगङ वा एकदम यरि यरि युनिभर्सिटी खेती हुने याम बक जोगङ वा आइन दिन हुने भाषाविद लरेको सिङ अनि तुम अनि तक्रम्बो हुने नु आइन अनि पान हा क्याङ अनि नेपाली राष्ट्रिय भाषा हा र बारे ताजिङ जोगङ वा adang ba adang masri takrumbo allo hune ga lamlo lamdak metung loi sewaro sewaro namaskar ai nanti adang ba thema jok nu ba sabla sa ni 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 lang ba ki ta ba takon ni kondhayari adang ba re sabla ki nir ki man dong wa ke sang adang mi ma enang sabla ni ni takon ni wa lar ki je khu thema sabla ha nanti lamlo thema yam ba ki jok ra हेलो खासै भाषा भाषा विज्ञानले मगै वा हेनले मगै मुख्य हेन वा किन फेरि किराँत प्रि हिस्ट्री प्राग इतिहासमा त हेनले मगाउँ वा क्याहरू खासै भाइकदम र आदाङबारे एसिया हेर्नु युरोप अरे युनिभर्सिटी खेती याम्ब कि जोगु क्या याम्म आइन अघो गन हाङला चाहिँ हामी तुम काठमाडौँ लाजे केलेर अङ कोनो पाखा तिगेका याम्बक जोग्ने गयो क्या मिमाइनको थेमा याम्बकको जो के भेराङ लिम्बु मुन्धुम व्याकरण शब्द कोष किलो शीर्षक टपिक हो प्रपोजल के तँ यहाँ नेपाल प्रज्ञा प्रतिष्ठान पढ्छ क्या हेल्जुगुल मि उता भेराङमा गान्धीन ताजिङ युखुङमान्दुङ अमा छा बादाङ बादाङ मासिनु आइन अनि पान्हा क्या गन राष्ट्रिय भाषा नेपाली राष्ट्रिय भाषाहरूबारे ताजिङ अफङसु बाबा कन्हार आइन दान्ती आखिदम स्थिति ओमा गन्हा याङधोम बेग्लामा पि याङ बेग्लामा अनि पान्हा सङमाङै सङमाङ विवेक पानी सुङ्गा गाह्रोमा जम्मा सङमै सङ विवेक पानी श्रम भयो अलहेन चाहिँ अल कारण चाहिँ विभिन्न वा अल कारण विभिन्न भएकै कन् नेपाल वा सरकारी नीति नै एकल खाले एकलकार एकल एकल नीति वा हेल्जुगुल विवेक ल लछा पानी ल लसा पानी ल काम लाग्ने काम काम लाग्छ मुजो गङ वा अरू जम्मै लेमसङ ठिकै लेमसङ ठिकै पामसङ ठिकै पामेनसङ ठिकै लसा नेपाली साम्राती हो यहाँ भए पनि ठिकै नभए पनि ठिकै केले टक्कु दुखाउनु हो दुई दिने जिन्दगीमा एकदम खाले मिजो गङ क्या अनि पान कन् जनजाति पानाको जम्मै अल मिसिबाई स्थिति भयो अल एकदम स्थिति हो कन् अल राष्ट्रिय भाषा कन् अनि पान्हा आखिनु लाम्लो विवेक अर मामा विवेक एकदम स्थिति लाम्लो एकदम गिनी स्वादङबारे अल बगन नीति एकन एकल नीति भाषा एकल नीति लसा भाषा ल थोक बेग खाले नीति मिजोने भएरक अनि पानाग अल दुई पुस्ता तिन पुस्ता थोक जम्मैमा महाविक पानी आँखे भयो पानी है चाहिँ समस्या भयो त्यहाँ अहिले पनि बाँधाङ भाता सा भातङ ल लिम्बु भएर पनि अब त्यस्तै छ स्थिति नै नेपालीमै बोल्छ त म अलिकति अब के छ भन्दाखेरि अहिले यहाँ चाहिँ भाषाको बारेमा अब भाषा किन जनजातिहरूले चाहिँ यो किन भाषाको हाम्रो भाषा बचाउनु पर्छ संरक्षण गर्नुपर्छ भन्छन् भन्ने कुरो चाहिँ त्यो चाहिँ पहिला भाषाको महत्त्व चाहिँ बुझ्नु पऱ्यो जस्तै हट्सन जस्तै थुप्रै अरू विद्वानहरू के हुन्छ भने कुनै पनि जातिले मार्नु पऱ्यो भने खुकुरी बोकिराख्नु पर्दैन बन्दुकमा बारुद भरिराख्नु पर्दैन उसको भाषामा मरे पुग्छ भाषामा मरे पुग्छ किन भाषामा भाषा मऱ्यो भने ऊ जिउँदै मर्छ त्यसैले भाषा बचाउनु पर्छ भन्ने चाहिँ छ याक्थुङ बान्दाङको आभा पाए भोकेल हेरेर याङ म हेक्याङ बुवे या मिहा याक्थुङ बान्दाङै पा सुक्तुबी के लाखे लिम्बु भाषा त्यसो गर्दाखेरि त बाँच छ जस्तै इन्डियामा हेरिरहेको छ हामीले चासु आदाङ बारे घन्टा अरे यहाँ बखाक जोरङ वा होइन एसिया युरोप या कुनै पनि ठाउँ होइन पेगमा वाम कि सुक्तु होइन कि न्युआर किजु किजोक बाबु हिँड्ला या म पाएको निटा वामा नुङमा कि आफै लाजेको पेगमा वामा क्या पाहे पेगमा कनेक्ट दुखे जोगमा थिएमा एकदम उद्देश्य थिएँ वा देशमा आउनु कारण चाहिँ ममा एउटा
राष्ट्रवादको भावना छ त्यो जस्तै मलाई लिम्बू भाषा मनपर्छ लिम्बू जाति मनपर्छ संस्कृति मनपर्छ यालाङमा केलाङमा गाया केलेसवा के केलाङमा चाहिँ मेरा तरुङ कुसकुस रक्फा कसायाङमा थिया बेकामा होइन चाहिँ लेसुङ तर यराकमा न अल म्याम हुसिङ्गलको लेसुङ भाइ आज चाहिँ तर चुक्ताको बेला टाइम नै भएन भन्न चाहिँ त्यसले गर्दाखेरि म एकदमै त्यसको चाहिँ क्षमा चाहन्छु त्यो हो मनपर्थ्यो तर के पनि हो भन्दाखेरि अब धान नाच्दाखेरि म अलिक लजाउने मान्छे अब मान्छे तरुणीको हात समान बित्तिकै म धामी निस्किहाल्ने त्यो पनि भयो होला म अब पढ्दा पढ्दै धेरै टाइम पनि भ्याइनँ र धान नाच्नु चाहिँ सिकिनँ त्यसमा चाहिँ साह्रो दुःख लागेको छ मलाई नेदरल्यान्डमा डच भाषा केलेसु क्या ट्रान्सलेसन वा टेलिभिजन ट्रान्सलेसन कि जोगाउँ एकदम यहाँ पकाउँ कि जोगाउँ यहाँ हाम्रो आखिङले भाषा केलेसु भाषाको यो रूप याक्थुङ मादाङ लिम्बू भाषा याक्थुङ मादाङ लेसुङ क्याङ नेपाली लेसुङ क्याङ डच लेसुङ इङ्ग्लिस लेसुङ चाइनिज न मेरो त न्यामु आइन हरेक पानहरूबारे ताजिङ जोगे छु आदाङ बानु कन् ताजिङ आइनको कन् थिम्बे अगम बाङ्ग्योङ बा के अरे आदाङ बादाङ बारे अब त्यो मेलेसु मिनिसु कि लङ्का निवा सो जोगाउँ वा कन्नुसरी आदाङ बारे गेजेख बा कन् थायक ताजिङ लागि हरि हरि नुगेम भिन्र कन् अनि नेपाल टेलिभिजन लाम्नु किताब बा कन् तुमदाङ लाम्नु अगम बाङ्ग्योङ बा कन् थिम्बे अगम बाङ्ग्योङ बा अनि के अरे याक्थुङले चाहिँ लासा राष्ट्रवादी भावना हेन भावना चाहिँ जागृत चोगुमाङ अनि याक्थुङ बान याक्थुङ साम्यो जम्मै हिङ र भाङ अनि जम्मै प्रयास चोगुम